अनि हेलो साथीहरुको तपाईहरु पनि आफ्नो नाम गुगलमा राख्न चाहनुहुन्छ यदि कसैले तपाईको नाम गुगलमा सर्च गर्दाखेरि तपाईको नाम जाओस् अनि तपाईको डिटेल जाओस् तपाईहरु पनि चाहनुहुन्छ भने तपाईहरु इजिली तपाईहरु आफ्नो नाम र डिटेलहरु गुगलमा राख्न सक्नुहुन्छ अनि तपाईहरुले यो पनि थाहा होला कि नेपालमा यो उपलब्ध छैन नेपालमा यो सर्भिस अवेलेबल भएको छैन त्यसको लागि तपाईहरुले टेन्सन लिनु पर्दैन तपाईहरुको लागि आज यस्तो ट्रिक ल्याएको छु तपाई सिम्पली यो ट्रिक युज गरेर तपाई आफ्नो नाम र डिटेलहरु गुगलमा राख्न सक्नुहुन्छ अनि यदि तपाईहरु यो सिक्न चाहनुहुन्छ अनि आफ्नो नाम र डिटेल राख्न चाहनुहुन्छ भने तपाईहरु पुरा भिडियो हेर्नुहोस् अनि जाऊ अब मेरो मोबाइलको स्क्रिनतर्फ अनि साथीहरु सबभन्दा पहिला तपाईहरुले आफ्नो गुगल खोल्नु पर्छ अनि गुगल खोलिसकेपछि हेर्न सक्नुहुन्छ सर्च बार अनि यहाँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ एडिट माई पिपल कार्ड अथवा एड मी टु गुगल सिम्पली यो दुई मध्ये एउटा तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ म सिम्पली यहाँ माथिबाट यहाँ सर्च गर्छु अनि तपाईहरुको मोबाइलमा यसरी पेज हेरिन्छ किनभने हाम्रो नेपालमा अहिलेसम्म यो अवेलेबल छैन आफ्नो नाम अथवा एड्रेसहरु गुगलमा राख्नको लागि अहिलेसम्म अवेलेबल छैन त्यही भएर यसरी पेज हेरिन्छ तपाईहरु इन्डियाबाट राख्न सक्नुहुन्छ अनि आज तपाईहरु एउटा यस्तो ट्रिक बताउँछु त्यो युज गरेर तपाईहरु इजिली आफ्नो नाम र एड्रेस तपाईहरु गुगलमा राख्न सक्नुहुन्छ अनि तपाईको नाम गुगलको सर्चमा आउँछ अनि साथीहरु त्यसको लागि सिम्पली तपाई आफ्नो कुनामा हेर्न सक्नुहुन्छ यहाँ जीमेल को अप्सन हेरिएको छ सिम्पली यसमा क्लिक गर्नुहोस् अनि यसरी क्लिक गरेपछि तपाईहरु तल एउटा सेटिङ को अप्सन हेर्न सक्नुहुन्छ सिम्पली यसमा क्लिक गर्नुहोस् अनि यसरी क्लिक गरेपछि बिस्तारै तपाईहरु तल आउनुहोस् अनि तल तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड रिजन सिम्पली तपाईहरु यसमा क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गरेपछि तपाई यहाँ पनि दुईटा अप्सन पाउन सक्नुहुन्छ अनि यहाँ तपाईहरु क्लिक गर्नुस् सर्च रिजनमा अनि सिम्पली यसरी क्लिक गरेपछि तपाईहरु यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ कन्ट्रीको नेम सिम्पली तपाईहरु इन्डियामा सिलेक्ट गर्न सक्नुहुन्छ किनभने यो इन्डियामा अवेलेबल छ म सिम्पली यहाँ इन्डियामा ल्याउँछु अनि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ इन्डियाको अप्सन यहाँ मैले हेरिसक्यो म सिम्पली यसमा क्लिक गर्छु अनि यसरी क्लिक गरेपछि म सिम्पली पेजमा ब्याक हुन्छु अनि यसरी ब्याक भएपछि म फेरि यसलाई रिफ्रेश गरे अनि रिफ्रेश गरेपछि तपाईहरु हेर्न सक्नुहुन्छ सिम्पली तपाईहरु तल आउनुस् तल आइसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ एड योर सेल्फ टु गुगल सर्च सिम्पली तपाईहरु यसमा क्लिक गर्नुहोस् गेट स्टार्टमा अनि यसरी क्लिक गरेपछि तपाईहरु हेर्न सक्नुहुन्छ भेरिफाई योर फोन नम्बर तपाई हेर्न सक्नुहुन्छ इन्डियाको फलाग दिएको छ तपाईहरु सिम्पली आफ्नो कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट म सिम्पली यहाँबाट आफ्नो कन्ट्री सिलेक्ट गर्छु अनि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ नेपालको अप्सन छ सिम्पली यसमा क्लिक गर्नुहोस् अनि क्लिक गरेर तपाईहरु सिम्पली यहाँ आफ्नो नम्बर दिन सक्नुहुन्छ म आफ्नो नम्बर दिन्छु यहाँ यसरी नम्बर थिचेर सिम्पली तपाईहरु नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ अनि साथीहरु नम्बर भेरिफाई गरेपछि तपाईको मोबाइलमा यसरी पेज खुलेर आउँछ अनि तपाईहरु हेर्न सक्नुहुन्छ तपाईको प्रोफाइल एड गर्नको लागि दिएको छ अनि नाम लोकेसन अबाउट अकुपेसन सबै यहाँ दिएको छ सिम्पली म तपाईहरुलाई फिल गरेर हेराउँछु सिम्पली लोकेसन म सिम्पली यहाँ लोकेसन हाल्छु आफ्नो नेपाल हरिवन सिम्पली म आफ्नो लोकेसन यहाँ दिन्छु तपाईहरु हेर्न सक्नुहुन्छ म आफ्नो लोकेसन दिए त्यसपछि म अकुपेसनमा क्लिक गरे त्यसपछि यहाँ म फार्मर दिइहाल्छु तपाईहरु आफ्नो पेशा यहाँ दिन सक्नुहुन्छ म आफ्नो यहाँ फार्मर राखिसक्यो त्यसपछि तपाईहरु हेर्न सक्नुहुन्छ तल वर्क तपाईहरु के काम गर्नुहुन्छ त्यो यहाँ तपाईहरु यहाँ मेन्सन गर्न सक्नुहुन्छ अनि यो कुरा छ एजुकेसन म सिम्पली यहाँ लेख्छु 10 पास यो लेखेपछि तपाईहरु हेर्न सक्नुहुन्छ होम टाउन सिम्पली तपाईहरु आफ्नो शहर दिनुपर्ने हुन्छ म आफ्नो यहाँ दिन्छु तपाईहरु सिम्पली दिन सक्नुहुन्छ आफ्नो अनि यो कुरा छ वेबसाइट तपाईहरु आफ्नो वेबसाइटको लिंक यहाँ हाल्न सक्नुहुन्छ अनि यो कुरा छ इमेल त सिम्पली इमेल दिन्छु अनि यो कुरा छ फोन नम्बर तपाईहरु आफ्नो फोन नम्बर दिन सक्नुहुन्छ अनि सिम्पली तपाईहरु आफ्नो फोन नम्बर दिएर त्यसपछि तपाईहरु तल हेर्न सक्नुहुन्छ सोशल प्रोफाइल तपाईहरु यहाँ दिन सक्नुहुन्छ आफ्नो फेसबुक भयो इन्स्टाग्राम भयो अनि साथीहरु तपाईहरु सबै यो फिल गरेर त्यसपछि तल हेर्न सक्नुहुन्छ प्रिभ्यूको अप्सन छ तपाईहरु फेरि यसलाई हेरिहाल्नु त्यसपछि सबमिट गर्नुपर्ने हुन्छ साथीहरु तपाईहरु यसरी आफ्नो नामलाई गुगलमा एड गर्न सक्नुहुन्छ अनि तपाईको नाम गुगल सर्चमा आउँछ अनि साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भिडियो लाइक गरिदिनु च्यानललाई सब्स्क्राइब गरिदिनु यस्तै अमेजिङ टिप्सहरु ल्याउँदै गर्छु